कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू हामी आजको श्रृङ्खलामा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका बारेमा संवाद गर्दैछौँ अघिल्लो श्रृङ्खलामा पनि हामीले कला क्षेत्रको बारेमा छलफल गरेका थियौँ त्यसै विषयसँग सम्बन्धित रहेर नेपालको कला क्षेत्रको विकासमा आजको प्रतिष्ठानले कसरी काम गर्नुपर्छ भन्ने विषयमा हामी संवाद गर्न खोजिरहेका छौँ नेपालको कलामा अत्यन्त ठुलो वैभव भएर पनि यसको गरिमालाई राज्यले किन यथेष्ट लगानी गर्न सकेन या यसलाई सुरक्षा गर्दै यसको विकासमा किन राज्यले भरपर्दो टेवा दिन सकेन आजसम्म समस्याका कारणहरू के के थिए र त्यसको समाधान कसरी हुन सक्छ भन्ने बारेमा आज हामी सम्वाद गर्नेछौँ हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ नेपाल कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव देवेन्द्र थुम्के यहाँलाई कार्यक्रममा स्वागत छ सदस्य सचिवका रूपमा यति नै पदाधिकारी भएर कला प्रज्ञा प्रतिष्ठानको जिम्मेवारी सम्हाल्नु भएको छ यात्रा आफुले आफुले यो आ, आ, यात्रा यहाँसम्म आइपुग्दाखेरि आफूले आफूलाई कसरी हेर्नु भएको छ यो कुरा बाँड्न मन लाग्यो सुरुमा धन्यवाद मेरो कला यात्रा लगभग सा साढे दुई दशकदेखि नै नेपाली कलाकै विषयमा अध्ययन अनुसन्धान गर्दै अगाडि बढ्यो र अध्ययनको क्रममा पनि मेरो कला विषय नै हो चित्रकला र मैले काठमाडौँ विश्वविद्यालयबाट दक्षिण एसियाली कला अध्ययन विषय मूलत त्यसमा चाहिँ नेपाली कला दक्षिण एसियाको पनि नेपाली कलाको विषयमा मैले त्यहाँबाट स्नातक र त्रिभुवन विश्वविद्यालयबाट चित्रकलामा मास्टर्स गरेँ र अहिले मेरो त्योभन्दा माथिको अध्ययन पनि जारी छ कलाकै विषयमा कला क्षेत्रको अध्ययन अनुसन्धान लेखन प्रकाशन र निरन्तरको साधना यहाँको यो यात्रा अगाडि बढ्दै जाँदाखेरि यति बेला सदस्य सचिवका रूपमा आइपुग्नु भएको छ नेपाल सरकारले यहाँमाथि यो प्रकारको भरोसा यो प्रकारको जिम्मेवारी चाहिँ किन सुम्पियो भन्ने लाग्छ सर्वप्रथम त सम्माननीय प्रधानमन्त्री नेपाल अलिककला प्रज्ञा प्रतिष्ठानको प्रमुख संरक्षक हुनुहुन्छ उहाँले नियुक्ति गर्नुभएकोमा उहाँ र यो प्रतिष्ठानको संरक्षक माननीय संस्कृति मन्त्री उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु त्यसै गरी सिफारिस समितिका सदस्यहरू जसले आ, आ, मेरो योगदान र क्षमता लाई योग्य देखेर छनौट गर्नुभयो उहाँहरूप्रति सर्वप्रथम हार्दिक आभार व्यक्त गर्दै मलाई लाग्छ मैले यो यात्रामा एउटा कला जीवनको यात्रामा गरेका कामहरूको मूल्याङ्कन गरेर नै उहाँहरूले यो ठाउँमा छनौट गर्नुभएको भन्ने लाग्दछ मलाई भनेको यहाँको त्यो आफ्नो जस्तो प्रकारको हिजोदेखि नै कला क्षेत्रमा सक्रियता थियो र त्यसबाट निरन्तर जो परिणाम आइराखेको थियो त्यसको मूल्याङ्कन भएको रूपमा यहाँले बुझ्नु भएको छ त्यसरी उहाँहरूले त्यसरी देख्नु भएको हुनुपर्छ म फेरि त्यही यो नै हो भनेर भन्नुभन्दा पनि उहाँहरूले त्यो क्रियाशीलतालाई मूल्याङ्कन भएको हुनुपर्छ भन्ने लाग्दछ यो अहिलेको टिममा चाहिँ बिल्कुलै नयाँ अनुहारहरू पनि देखिएको छ होइन नयाँ साथीहरू पनि आउनुभएको छ एकाद साथीहरू पुराना पनि हुनुहुन्छ यो नयाँ टिम निर्माणको सन्दर्भमा चाहिँ यहाँको बुझाइ के छ हाल हालसम्म चाहिँ हामीले प्रायः जसो विगतमा जस्तो प्रकारको टिम आउने गरेको थियो धेरै मान्छेहरू दोहोरिने या चाहिँ विभिन्न पक्षबाट अलिकति रिटायर्ड लाइफ जिउनेहरू चाहिँ बढी आउने गरेको देखेका थियौँ हामीले तर अहिले चाहिँ अलि यङहरूको टिम पनि आएको देखियो नयाँ नयाँ अनुहारहरू यो एकाडेमीमा यो प्रकारको प्रवेश कसरी सम्भव भयो सर्वप्रथम नयाँ भन्ने विषय नै अलिकति यसमा विचार गर्नुपर्ला उहाँ भन्दा पनि निरन्तर क्रियाशील साथीहरू नै हुनुहुन्छ सर्वप्रथम कलाको हिसाबले उहाँहरूको दशगौँको साधना छ अब आ, यो उहाँहरू विभिन्न सङ्घ संस्थामा रहेर कलाको क्षेत्रमा संस्थागत ढङ्गले संरचनागत का ढङ्गले काम गरिरहनु भएको हो र अध्ययनको क्रममा पनि लगभग धेरै जसो साथीहरू र फेरि युवाभन्दा क कु, कुन उमेरलाई युवा भन्ने चालिस कटेको साथीहरू हुनुहुन्छ अब त्यसलाई युवा मान्ने कि नमान्ने चालिसभन्दा तल जसलाई हाम्रो मान्यता पनि छ भने युवाभन्दा पनि एउटा काम गर्ने जुझारु सोच भएको टिम अहिले आएको छ भन्ने मेरो बुझाइ हो भनेको पाको मान्छेहरूले नेतृत्व गर्ने गरेको हाम्रो जुन राज्यका विभिन्न संरचनाहरूको जस्तो प्रकारको प्रणाली थियो त्यो हिसाबले पनि अलि नयाँ मान्छे आउँदाखेरि अलि युवा भनेर त्यसरी आम रूपमा बुझिएको पनि होला चालिसभन्दा तलको कोही हुनुहुन्न यसमा अब त्यो मूलत केही त हुनु होला एक दुईजना तर चालिसदेखि माथि नै हुनुहुन्छ माथि के केही अब हामी कहाँ त साठी नआएका मान्छेहरूलाई युवा मानेर नेतृत्वमा ल्याइराखेको अवस्था हुन्छ धेरै ठाउँमा खास था। गरी राजनीतिमा त्यस्तो देखिन्छ राजनीतिमा पनि बत्तिस वर्षेन्ट प्रधानमन्त्रीका भएका उदाहरणहरू पनि छन् बाहिरभन्दा कम बाहिर देशहरूमा हाम्रो देशमा पनि अब बिपी कोइराला लगायतको विभिन्न नेताहरू हुनुहुन्छ जो कम उमेरमै नेतृत्वमा पुग्नुभयो र अहिलेका लिडरहरू नेताहरू पनि उहाँले राजनीति थाल्दा त युवै हुनुहुन्थ्यो नि उहाँहरूको लिडरसिपले आज यो देशमा यो परिवर्तन पनि सम्भव भयो उहाँहरू पनि त चालिस भन्दा मुनिमै नेतृत्व गर्नुभएको त्यसो भएर हामीले यो बारबन्दी भन्दा क्षमता र उसको क्रियाशीलता उसको योग्यता के छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ भनेको उमेरको कारणले भन्दा पनि उसको क्षमता दक्षता के हो त्यो हिसाबले आउने कुरा त महत्त्वपूर्ण छँदै नै छ मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ जस्तो एकाडेमीहरूमा जसरी अहिले तपाईँहरूको टिम आइपुग्यो ललित कला प्रज्ञा प्रतिष्ठानमा टिम बाता, बाता को को, यो टिमबाट टिमबाटबाट चाहिँ धेरै कलाकारहरूले धेरै पक्षमा अपेक्षा गर्नुभएको छ जस्तो विगतमा प्रशासनिक नेतृत्वमा या त्यहाँको राज्यको लगानीको त्यसको वृद्धि गर्ने सन्दर्भमा या देशैभरका सबै प्रकारका कलाकारहरूको चाहिँ सहभागिता यो प्रतिष्ठानसम्म जोड्ने कुरामा अहिले पनि सात सय त्रिपन्नवटा स्थानीय पालिकामा जाने हो भने धेरै कलाकारहरूलाई यो हाम्रो प्रतिष्ठानको बारेमा जानकारी नहुन सक्छ यो विडम्बना हामीसँग छँदैछ अब यहाँहरू आइसकेपछि त कलाकारहरूमा एउटा खालको आशा त होला त्यसलाई कसरी जोड्नुहुन्छ मूलत हामीले के बुझ्नुपर्छ भने पहिला कला के हो भनेर बुझ्न जरुरी छ हामी यहाँ खालि केन्द्रीकृत सोचले र हामी हामीले भोगेको कुरा पनि के हो भने कला क्याम्पस एउटा मात्रै थियो म काठमाडौँ आउँदा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको ललित कला क्याम्पस पछि सृजना कलेज भनेर खुल्यो पछि केही वर्ष पछाडि र काठमाडौँ विश्वविद्यालय त्यस पछाडि आयो अहिले एक वर्ष जति भयो बौद्ध लुम्बिनी विश्वविद्यालयले कला विषय नेपालमा तिनवटा विश्वविद्यालय बल्ल सुरु गरेका छन् त्यो कला अध्ययन पनि काठमाडौँ केन्द्रित छ यसो भएर अब काठमाडौँ बाहिर छैन यहाँले भन्नुभयो जस्तो अहिले देशमा तिनवटा तहका राज्यको जुन संरचना छ सरकारको अवधारणा सङ्घ प्रदेश र स्थानीय अब स्थानीय सरकारहरूसँग पनि जाने अहिले अवधारणा त छ कलाको संस्कृति गर्ने संवैधानिक व्यवस्था पनि छ उहाँहरूको त्यो पालिकाहरूले पनि त्यो योजनाहरू बनाउनुलाई नीतिगत रूपमा त्यो आफ्नो ठाउँमा छँदैछ र हामीले यो बिचमा हामी का यो कार्टुनिस्ट क्लब अफ नेपालबाट यो गाउँपालिका महासङ्घसँग मिलेर हामीले यो चित्र प्रदर्शन का, तथा कार्टुन प्रदर्शन गरेका थियौँ Mm -hmm. त्यो अनुभव पनि छ जहाँ चार सय साठीवटा गाउँपालिकाका प्रतिनिधिहरू आउनुभएको थियो र हामीले त्यहाँ त्यो पालिकाहरूसँग सम्वाद गर्ने अवसर पनि पायौँ त्यहाँको वस्तुस्थितिलाई धेरै थोरै बुझ्ने अवसर पनि पायौँ र यो कार्टुनिस्ट क्लबकै सन्दर्भमा हामीले देशका सातै प्रदेशमा कला प्रदर्शनी गऱ्यौँ प्रदेशका मुख्य सहरमा र एउटा त्यो किसिमको एउटा प्रदर्शनीले पनि त्यहाँको वस्तुस्थिति बुझ्ने र त्यहाँको कलाको अवस्था बुझ्ने र समाजमा कलालाई हेर्ने दृष्टिकोण तल तहसम्म कस्तो छ प्रत्यक्ष भौतिक रूपमा हामीले त्यो बुझ्ने अवसर पनि पायौँ हामीले मूलत नेपाली कलालाई पहिला चिन्नुपर्छ नेपालमा कलाको विशेष गरी चाहिँ देशमै एउटा राजकीय कला हुन्छ राजकीय भनेको राज्यद्वारा परिवर्तित कला हुन्छ एउटा जनकला हुन्छ लोककला भनिन्छ हामी जो जनताले आफ्नो जीवनसँग सम्बन्धित रहेर रह। निर्माण गर्ने अथवा बनाउने कला हुन्छ यसरी अर्को चाहिँ फेरि धर्म संस्कारसँग जोडिएर आएको परम्परित कला पनि हुन्छ जसलाई हामी शास्त्रीय कलाको रूपमा नि लिने गर्दछौँ यसरी समा हाम्रो समाजमा समाज या देशमा या विश्वमै पनि कलाका रूपहरू त्यो अथवा कलाको विकास तिनवटा ढङ्गले भएको हुन्छ राज्यद्वारा प्रवर्धित राजकीय कला चाहिँ त्यसलाई त राज्यकै संरक्षण हुन्छ र त्यसले फल्ने फस्टाउने अवसर पनि पाउँछ त्यसको इतिहास पनि हुन्छ तर जनताका भुइँ मान्छेहरूका कलाको इतिहास त छैन नि नेपालमा लोककलाहरू कति किसिमका लोककला बनाउँछ नेपाली समाजमा जस्तो विभिन्न जा, जात जाति भाषा भाषी अहिले भाषाकै सन्दर्भमा एक सय उन्तिस भाषा बोलिन्छ भन्ने आएको छ भाषा आएको कुरा आइरहेको छ भनिसकेपछि प्रत्येक भाषा बोलिन्छ भने त्यो भाषा सँगसँगै त्यहाँ उनीहरू उनीहरूको हस्तकला हुन्छ उनीहरूको लोककला हुन्छ उनीहरूको लोकजीवन हुन्छ उनीहरूका लोक वार्ताका कुराहरू होलान् यी कुराहरू जनताले निर्माण गरेका कुराहरू पनि छन् यी कलाहरूलाई हामीले प्रवर्धन गर्नुपर्नेछ पहिला त पहिचान गर्नु छ त्यसलाई संरक्षण गर्नुपर्ने छ विभिन्न जात जाति समुदायमा प्रवर्धित भएका अथवा विकसित भएका कलाहरू यो नेपालमा अहिले चिन्दाखेरि हामी केही कलाहरूलाई हामीले यसो हेर्दाखेरि फला यो, यो यो कला छ यो समुदायको जस्तो मिथिला लोककला भनिन्छ नेवार लोककला होला अहिले भोजपुरी लोककलाको बहस चलिरहेको छ पर्वते लोककला छ थारू लोककला छ अवधि लोककला छ किराँत लोककला विभिन्न अब समुदायका आफ्ना कलाहरू छन् लोककलाहरू हस्तकला नि छन् र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने मानिसले बनाउने चिजहरू जति पनि चिजहरू आफ्नो उपयोगको निम्ति बनाउँछन् त्यो उपयोगको निम्ति बनाउने कलाको कुनै न कुनै रूप आकार हुन्छ भनेपछि त्यो पनि कला हो सुरुमा बनाउँदा कला हो र जब धेरै मानिसहरूको आवश्यकता पुरा गर्ने चरणमा पुग्दछ अनि त्यो उत्पादनतिर जान्छ जस्तो हामीले हिजो अहिले मेसिनद्वारा वा बाहिर प्रविधिद्वारा निर्माण गर्नुभन्दा अगाडि बनाउने चिजहरू पनि हस्तकलाका कुराहरू हेरौँ हलो बनाउने कला सामान्य छैन हाम्रो भर्याङ बनाउने लिस्नु भन्छ लिस्नो बनाउने कला हाम्रा कष्ट काष्ठकलाका झ्याल ढोकाहरू हेरौँ डिजाइनका त्यसका डिजाइनका कुराहरू हेरौँ हाम्रो वास्तु संरचना नेपालको वास्तु संरचनाको विषयमा कहाँ बस्छ डोल्पामा बनाउने <coughs> <coughs> घरहरू वास्तु संरचनाको संरचना पढ्न पाइन्छ न हामीले त्यसको अध्ययन गरेका छौँ हो गरे <laughs> यहाँले सही विषय उठाउनुभयो कि जस्तो जनस्तरमा जस्तो प्रकारको हाम्रो कलाको सामर्थ्य छ त्यो कुरालाई राज्यको तर्फबाट पहिचान गर्ने संरक्षण गर्ने प्रवर्धन गर्ने कुरामा आजसम्म जे कमी भयो नि अब त्यो कमीलाई पुरा गर्ने ठाउँमा तपाईँहरू अहिले आइपुग्नु भएको छ यसमा सिमानाहरू के के छन् भन्ने बारेमा हुनु त अब यहाँले भर्खरै त्यो पदभार ग्रहण गर्नुभएको छ यो सोध्न हतारो पनि होला तर पनि मोटामोटी हामी यसरी जान्छौँ भन्ने प्रकारको केही सोच त पक्कै बनाउनु भएको होला अब कला सृजनामा निरन्तर काम गरेको मान्छेलाई थाहा नहुने भन्ने कुरा छैन यसको समस्या पनि थाहा छ सम्भावना पनि थाहा छ कसरी अगाडि बढाउनु छ अब यो जनस्तरको कलालाई प्रवर्धन गर्ने कुरा चाहिँ अब हामी यो अहिले भनिराख्दा त सबै कुरा अब कति होला तर हामी यसको अध्ययन गर्दैछौँ सुरुमा त यसको अध्ययन गरिसकेपछि हामी अब कहाँ कहाँ हाम्रा सीमाहरू हाम्रा स्रोतका कुराहरू पनि होला हामीले त्यो पहिचान गरेर हामीले प्रादेशिक सरकार स्थानीय सरकारसँग मिलेर त्यो समन्वयमा तत्त ठाउँको कुराहरूलाई हामीले अभिप्रेरित गर्ने र त्यहाँको सांस्कृतिक संरचना ती सरकारका सांस्कृतिक संरचनाहरूसँग जोडेर ती कलाहरूको खोज अनुसन्धान परिवर्तन संरक्षण गर्ने काममा हामीले एउटा पहल पुलको काम गर्नेछौँ र अर्को वास्तु संरचना हामी पनि सबै कुरा हामीले भन्ने पनि होइन यसमा हामीले त्यो अभिप्रेरित गर्ने कुरामा हामी चाहिँ लाग्नेछौँ र अब सबै कुरा हामीले गर्ने भन्दा पनि हामी समन्वय जस्तो अध्ययनका विश्वविद्यालयको जिम्मेवारी के, के पाठ्यक्रम बनाउने सन्दर्भमा पाठ्यक्रममा नेपाली कलाहरूको विषय कति राखिएको छ mm -hmm. यो प्रश्न विश्वविद्यालयले चाहिँ हामीलाई पनि छ हामीले खोज अनुसन्धान गर्नुपर्ने प्रश्नहरूको बिचमा विश्व विश्वविद्यालयहरू पनि छन् र हामी प्रज्ञा प्रतिष्ठानहरू पनि छौँ यो प्रश्नहरूको हल समाधान खोज्ने हामी सबै मिलेर एउटा हामी कहाँ एउटा फेरि समन्वय को अभाव पनि अथवा त्यो कमी पनि देखिन्छ जस्तो ललित कलाको सन्दर्भमा पुरातत्व विभाग अभिलेखालय अनि हामी समाजशास्त्रको कुरा पनि गर्छौँ मानवशास्त्रको कुरा गर्छौँ भने यीसँग सरोकार राख्ने अध्ययन गर्ने केन्द्रहरू संस्कृति पढाउने अध्ययन गराउने केन्द्रहरू विश्वविद्यालयहरूसँग पनि समन्वय गरेर यी विषयहरू जहाँ जहाँ छन् कलालाई लाँदाखेरि ला ला त हाम्रो नेपाली कलालाई नेपालको सामाजिक मनोविज्ञानसँग जोड्ने कि नजोड्ने त्यो सामाजिक मनोविज्ञान अनुसार कसरी निर्माण भएका छन् कलाकृतिहरू अथवा मानवीय दृष्टिकोणबाट कसरी ती कलाकृतिहरू निर्माण गरिएको छ ती विषयमा हामीले यी प्रश्नहरूको हल खोज्नुपर्ने ठाउँमा हामीहरू छौँ र हामी सबै मिलेर यसमा चाहिँ विश्वविद्यालयहरू प्रतिष्ठानहरू मन्त्रालय सरकारहरू सरकारका पनि सङ्घीय सरकार प्रादेशिक सरकार र स्थानीय सरकार सबैको समन्वयमा नै हामीले नेपालका मौलिक चिजहरू अथवा हाम्रो पहिचान दिने चिजहरूलाई हामीले संरक्षण गर्नु छ विकास गर्नु छ प्रवर्धन गर्नु छ र यी चिजलाई फेरि आर्थिक उत्पादनसँग आर्थिक अर्थतन्त्रसँग पनि जोड्नुपर्नेछ हामीसँग भएका हाम्रा सम्पदाहरू नै हाम्रा जुन ज्ञान रैथाने ज्ञान भनौँ अथवा परम्परिक ढङ्गले हजारौँ वर्षदेखि पुस्तान्तरण हुँदै आएका जुन ज्ञानहरू छन् ती ज्ञानहरूलाई हामीले तिनको त पहिला चाहिँ संण हो देशको विकास हो र त्यसलाई चाहिँ फेरि उत्पादनसँगै जोड्नु पर्दछ र त्यो आय आजनको कुरा पनि हो भनेको कलालाई हामीले उत्पादनसँग जोड्नु चाहिँ अबको आवश्यकता भयो त्यो पनि जोड्नु विगतदेखि नै आवश्यक त थियो तर जोडिएन यसैभित्र मैले यहाँलाई सोध्न छुट्याउनु नहुने एउटा गरुङ्गो प्रश्न चाहिँ के हो भने नेपालको कला क्षेत्रको जस्तो प्रकारको सम्भावना थियो विगतदेखि नै त्यसमा काम चाहिँ राज्यले गर्न किन सकेन खास गाँठो परेको कहाँ रहेछ तपाईँले दशकौँ फटाउनु भएको छ नि यो क्षेत्रमा आफ्नो जिन्दगी तपाईँलाई थाहा नहुने भन्ने कुरा छैन अध्ययनको एउटा प्रशासनिक नेतृत्वको अध्ययनको पाटो बाँकी होला भर्खरै आउनुभएको भन्न मिल्यो तर नेपाली कलाको बारेमा त यसको रौँचिरा तपाईँलाई थाहा छ नि यसको समस्या पनि थाहा छ यसको सम्भावना पनि थाहा छ खास विगतमा गाँठो परेको कहाँनिर रहेछ यो क्षेत्र किन विकसित हुन सकेन किन उचाइमा आउन सकेन यसको मुख्य कुरा चाहिँ हामीले बुझ्नुपर्ने हामी नेपाली कलाको मूल्य मान्यता मौलिकता यसको विशिष्टतालाई हामीले बुझाउने चरणमै प्रवेश गरेका रहेनछौँ <laughs> जस्तो पाठ्यक्रम बन्छन् हामीले हेरौँ न एकदेखि बाह्रसम्म बन्ने अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपालीमा बढी साहित्य हाबी छ हो <laughs> तर त्यो ती, त्यहाँ ती, के संस्कृतिलाई पनि अथवा कलालाई पनि पाठ्यक्रममा कुनै कुनै ढङ्गले सम्बोधन गरिदिएको भए त्यो नेपालको चिजहरूलाई बुझिन्थ्यो होला पहिला त बुझ्नु पऱ्यो नि समाजमा त्यसको महत्त्व के हो भने आफूले आफूलाई हामीले चिनेनौँ कि भन्ने मुख्य कुरा एउटा गाँठो यो हो कि जस्तो लाग्छ पहिचानको समस्या भयो मुख्य मुख्य कुरा त चिनाउनु पऱ्यो नि मैले मैले चिनिन भने अनि हामीले म को हो त हामीले रोबोट जन्माउने रोबोटिक सोसाइटी जन्माउने हो कि हामी पहिचान र मूल्यसहितको अस्तित्वसहितको समाज निर्माण गर्ने हो यही यही गम्भीर प्र प्रश्नको बिचमा हामी हेर्छौँ र पाठ्यक्रम नै यसको एउटा प्रमुख आधार पाठ्यक्रम हो भन्ने लाग्दछ दोस्रो कुरा राज्यले पनि अब अहिले त हिज राज्य अथवा सरकारी सङ्घ संस्थाहरूले कलालाई पहिचान गरेर तत्त ठाउँको कलाहरूलाई पहिचान गरेर तिनलाई विकास प्रवर्धन गर्ने कुरामा पनि केही कमीहरू रहेका होलान् अब त्यो हामीले अहिले अब अध्ययन गर्ने र अब यो सबै हुन्छ भन्ने नि होइन तर हामी त्यो खाका एउटा मार्ग कोर्ने कोसिस गर्नेछौँ हामीले हामीले त्यो प्रयत्न गर्नेछौँ अहिले र अहिले हामी धेरै कुरा बोल्नु भन्दा पनि अहिले हामीले मसिनो गरी तलका कुराहरूलाई केलाउने र त्यो केलाएर कहाँ कहाँ के के सम्भावनाहरू छ मानिलिनुहोस् न कुनै हामी कहाँ सात सय त्रिपन्नवटा स्थानीय सरकारहरू छन् कुनै पालिकामा हामी पुग्दाखेरि त्यहाँको पहिचान के हो त स्पेसल पहिचान कहीँ काठको काष्ठको होला कहीँ सेरामिक्सको होला कहीँ चाहिँ अन्य चिजहरू होला नि कहीँ चित्रको होला कहीँ लोककला होला के हो त त्यहाँ जाँदाखेरि हामीले एउटा उपहारको रूपमा के लिने अथवा त्यहाँको सम्झनाको रूपमा के लिने या हाम्रो हाम्रो बाहिरबाट आएका चिजहरूलाई हामीले त्यहाँ ल्याउनु पर्ने पर्ने हो या हामीले त्यहाँको चिजलाई नै हामीले एउटा उपहारको रूपमा लिने यसले दुइटा कुरालाई अर्थ राख्छ एउटा चाहिँ सांस्कृतिक पहिचानको कुरालाई हामीले त्यो त्यहाँ निर्माण गरेर गयौँ भने त चिनाए हुन्छ त्यो त्यो सरकारको पालिकाको दोस्रो कुरा त्यहाँको अर्थतन्त्र पनि हुने भयो त्यहाँ जाने मान्छेले किनिसकेपछि अर्थतन्त्रसँग जोडिनु भयो तेस्रो कुरा यसले त्यो त्यहाँको स्थापित जुन पहिचान छ त्यो पहिचानलाई त फेरि त्यहाँबाट बाहिर ल्याउने भयो नि <laughs> हामी कहाँ अहिले समृद्धिको कुरा बेसकरी चल्छ भनेको हाम्रो राष्ट्रियतालाई प्रवर्धन गर्न त्यो स्थानीय क्षेत्रमा भएका पहिचानहरू ती सूचकहरू पनि सहयोगी हुने भए मैले यहाँ अलिकति यहाँ जोड्न खोजेको थियो भने अहिले समृद्धिको कुरा छ समृद्धि भने के बिजुली जाने मात्र समृद्धि हो मोटर बाटो खनेर पिच गर्नु मात्र समृद्धि हो के हिजका मानिसहरू बाँचेका थिएन थिएन यी त सहजताको कुरा समृद्धि भनेको त तिनीहरूको आधार भयो विकासका विकासका आधार भए तर समृद्धि भनेको त हाम्रो बुझाइ नै मेरो बुझाइ मूलत समृद्धि भनेको त हाम्रो पहिचान सहितको विशिष्ट परिचय हो नि त्यसले त सहजता बनाउने प्रविधिले सहज बनाउँछ र प्रविधिलाई हाम्रा कलाहरूसँग जोड्न सक्यो त्यसलाई अझ त्यो कलामा त्यो प्रविधिको प्रयोग गरेर अझ अझ उत्कृष्ट बनाउने कुराहरू होला तर हामीसँग हाम्रो पहिचान भएन भने त मोटर बाटोले सहजता दिन्छ र हामी रोबोट बाहेक रोबोटिक मानिस बाहेक सांस्कृतिक रूपमा हामी रोबोटिक मानिस बन्ने खतरा छ अहिले त्यसो हुँदा हामीले यो समृद्धिको कुरालाई सम्बोधन गर्ने हो भने कला संस्कृति साहित्य हाम्रा जुन समाजमा विकसित हाम्रा आधारहरू छन् हाम्रा भन्नु न खाद्य संस्कृति होला हाम्रो हाम्रो औषधिको छैन त हाम्रो औषधिको संस्कृति हाम्रो उपचार पद्धतिको संस्कृति छैन भनेको हामीले हाम्रो हाम्रो खेती प्रणालीको संस्कृति छैन आफ्नोपनलाई चाहिँ छोड्दै लग्यौँ अहिलेसम्म अहिले हेर्दै जाँदा त टुट्दै गयो नि यो फेर त फेरि प्रकृति र संस्कृति जोडिएर आउँछ यो त हजारौँ वर्षसँग प्रकृतिसँग मिल्दै प्रकृतिसँग एकाकार गर्दै प्रकृतिको संरक्षण गर्दै प्रवर्धित र विकसित जुन संस्कृति छ कला छ त्यो कलालाई हामीले चट्टै छोडेर एकैचोटि प्रविधिसँग जोड्दा अथवा अहिलेको संसारसँग जोडिँदा त धेरै कुरा टुटेका पनि छन् तर यहाँले त्यो व्यक्त गरेको विचारभित्र जस्तो नेपालको कलाको जस्तो प्रकारको मूल्य छ त्यो मूल्यलाई हामीले पहिचान गर्न नसक्दा त्यसलाई जीवन व्यवहारमा उत्पादनसँग जोड्न नसक्दाखेरि अहिलेसम्म पछाडि पर्यो जो कुरा भनिराख्नु भएको छ यसमा दुईवटा पक्ष चाहिँ कन्फ्युजनमा कहाँनेर छन् टकरावमा कहाँनेर छन् भने विगतमा भएको हाम्रो सबै कुरा ठिक छ भन्ने एउटा तब्का छ केही पनि बेठिक छैन जस्ताको तस्तै जोगाउनु पर्छ भन्ने छ एउटा तब्का एउटा तब्का फेरि के छ भने विगतको सबै खत्तम छ यो हाम्रो भन्ने चिज नै सबै गलत छ भन्ने छ कि यो दुईटै पक्ष जो अतिमा गएका छन् नि अब यसलाई हामीले हाम्रो मूल्य मान्यतालाई जो जोगाउँदै जडता रूढिता त्यो सबै प्रकारका विकृतिहरूलाई हामीले विस्थापन पनि गर्नु छ यो पृष्ठभूमिमा मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ कला क्षेत्रका मान्छेले तपाईँले भने जस्तै समृद्धिको त्यो प्रकारको बुझाइ हामी मनोवैज्ञानिक हिसाबले प्राकृतिक हिसाबले हाम्रो जीवन पद्धतिको ज्वरो चिन्ने हिसाबले बुझ्ने कलाकारहरूको नेपाली समाजमा उपस्थिति हिजोको तुलनामा त धेरै कम भएको होइन र अब यसलाई प्रवर्तन गर्ने ठाउँमा अहिले तपाईँ आइपुग्नु भएको छ त्यसलाई जोगाउने त्यसमा आवश्यक पर्ने डन्डा लगाउने यहाँ यहाँनिर चुनौती अलिकति महसुस त पक्कै गर्नुभएको होला नि <laughs> यहाँले अनि यहाँले कुरा राम्रै उठाउनु भयो तर यो जिम्मेवार अहिले त हामी त एउटा आधार मात्रै यसलाई चाहिँ खोज अनुसन्धान गर्ने र एउटा आधार निर्माण गर्ने मात्रै जिम्मेवारीमा छौँ हामी र अब हामी अध्ययन पनि गर्दैछौँ र मलाई त अघि यहाँले भन्नुभयो जस्तो तर यहाँलाई मैले बिचमा रोकेँ जस्तो अध्ययनको कुरा भने यो प्राविधिक पक्ष हो तपाईँलाई नेपालको कलाको समस्या के थाहा छैन होला र होइन तपाईँलाई सबै थाहा छ अनि यसको केही बुझ्नुपर्ने कुराहरू पनि चाहिँ यसलाई कसरी एउटा एउटा मार्गमा त हिँडाउनु पऱ्यो नि अँ त्यो अगाडि बढाउने कुरामा चाहिँ तयारी गर्नु पर्यो त्यो कुरा सही छ अब यहाँ हामीले के बुझ्नुपर्छ भने जस्तो अघि यहाँले उठाउनु उठाउनुभयो अतिको कुरा पनि त्यो अतिभन्दा पनि त्यसलाई चाहिँ त्यसका विकृत पक्षलाई त हामीले पनि प्रवर्धन गर्नु हुँदैन हटाउनै पर्छ किन <laughs> कुनै चिज आउँदाखेरि सँगसँगै सकारात्मकसँगै कमीका कुराहरू हुन्छन् त्यो कमीलाई हटाउँदै जाने हो होइन त्यो कमी त हुन्छ नि हिँड्दाखेरि बाटो हामी सधैँ ठेस लाएर लड्छौँ पनि त्यसो भए त्यो हटाउँदै जाने कुरा त छँदैछ तर पनि हामीले के ख्याल गर्नुपर्छ भने त्यो यो हुँदै होइन भन्ने पनि होइन त्यो मनोवैज्ञानिक कलाकारको होइन यो कला को, को यो त अघि नै यहाँलाई मैले अघि जानकारी गराएँ राज्यद्वारा प्रवर्तित कलाहरू केही विषयमा हामीले पढ्छौँ नि जनस्टहरूको आछामको पञ्चदेवलको विषय कहाँ पढाइन्छ नेपालको कुन पाठ्यक्रममा कुन विश्वविद्यालय यो पञ्चदेवल छ भनेर किन पढाउँदैन अथवा थारू लोककलाको विषय किन पढाइ हाम्रो पाठ्यक्रममा यही प्रश्न म मैले तपाईँलाई सोधेँ भने त्यसको जवाब के हुन्छ होइन अहिले हामीले र थारू अथवा यी कुराहरूको हामीले सकेसम्म त्यो खोज अनुसारको तिनको प्रवर्धन गर्नको लागि हामीले अभिप्रेरित गर्ने हो हामीले त्यो ती कलाहरूलाई प्रशिक्षण दिने सन्दर्भमा पनि अथवा तिनको सशक्तिकरण गर्ने कुरामा अथवा पाठ्यक्रममा जोड्नको निम्ति हामीले पहल गर्ने हामी फेरि शिक्षासँग भन्दा पनि हामीले पहल गर्ने हो र हामी त्यो डिस्कोर्स बसहरूलाई अगाडि बढाउने प्रयत्न गर्नेछौँ हामीले अघि यहाँले उठाएको कुरा धेरै महत्त्वपूर्ण कारण छ भने करिकुलम बनाउने टेक्स्टबुक बनाउनेहरूले पनि कला क्षेत्रको मूल्य थाहा पाउनु पर्यो र यो क्षेत्रले पनि उहाँहरूलाई जानकारी गराउनु पर्यो जो कुराको समन्वय भएको छैन भन्ने प्रकारले यहाँले आफ्नै तरिकाले बताउनु भएको थियो अब यो कुरा यहाँहरूको कार्यकालमा जोडिने विश्वास हामीले लिन सक्छौँ या त्यो सम्भावना केवल सम्भावनामा मात्रै रहन्छ होइन हाम्रो कोसिस जारी रहन्छ हामी त कोसिस मात्रै हुन्छ कि त्यो परिणाम नै निकाल्न परिणाम निकाल्ने गरी कोसिस पहिला त कोसिसबाटै हो नि मेरो मात्र इच्छा शक्ति अथवा हाम्रो मात्र इच्छा शक्तिले भन्दा पनि सबैसँग एउटा सामूहिक अवधारणा बनाएर नेपालको संस्कृतिको सौन्दर्यकरण गर्ने यसको थ्योराइज गर्ने भन्छ नि यसलाई थ्योराइज गर्ने सन्दर्भमा हामी ललित कलाको विषय पनि साहित्यसँग जोडिँदैन त्यसको लेखेपछि साहित्यको पुरातत्वसँग जोडिँदैन अथवा अभिलेखसँग अभिलेखालयसँग जो अब जसले अभिलेख राखिराख्छौँ नेपालको त्योसँग जोडिँदैन अनि विश्वविद्यालयका विभागहरूले त्यहाँ त्यहाँ पढाउने कुरा हुँदैन यी अन्तर समन्वय गरेर जानु सकियो भने त भोलि यही जानशक्ति सकियो यी यही विज्ञता हो यही विज्ञतालाई हामीले पाठ्यक्रममा यसरी जाउँ भनेर हामीले त्यो कोसिस पाइला चाल्ने गरी हामीले त्यो प्रयत्न गर्नेछौँ जस्तो नेपाल प्रज्ञा प्रतिष्ठानमा जसरी भाषा साहित्यको बारेमा जुन प्रकारको एउटा उचाइ प्राप्त भएको छ हुन त त्यहाँ पनि कामहरू धेरै बाँकी छन् अझै अब विभिन्न प्रकारका सिमानाको कारण पनि होला त्यसको छलफल अर्कै उसमा गरौँला तर प्रज्ञा प्रतिष्ठानले जस्तो प्रकारको ल्याकत निर्माण गरेको छ नि आन्तरिक हिसाबले तर ललित गर्न त बाँकी नै छ यो कुरा त यहाँहरूले बुझ्नु भएकै छ अब यहाँहरूको कार्यकालमा त्यो उचाइ प्राप्त हुने अपेक्षा गरेर न यो हामीले बहस गर्नु परेको हो अब, अब यो यो माथि लैजान चाहिँ चुनौतीहरू के के छन् हामीले एक दुई तिन भन्नु पर्यो भने हाम्रा दर्शकलाई बाँड्नु पर्यो भने यी चुनौती हामी फेस गरेर अब यो नेतृत्वमा उभिएका छौँ भनेर बाँड्नु पर्यो भने चाहिँ के के छ मूलत भाषा साहित्य जुन नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहास त लामो इतिहास छ उहाँहरू दुई हजार चौध सालमा स्थापित संस्था हो oh. हामी दुई हजार चौसठी सालमा त यसको ऐन बनेर पैँसठी पछाडि नै यो बन्ने प्रक्रिया सुरु भयो र अहिले तिनवटा कार्यकाल सम्पन्न भयो र यो सिकाइ पहिला त संरचना निर्माणको कुरा होला हाम्रो स्रोत हाम्रो संरचना हाम्रा दृष्टिकोणहरू हाम्रा माइन्ड सेटहरूबाट uh -huh. गुजारिँदै हाम्रो अघिल्लो पुस्ताले जो काम गर्नुभयो र यहाँसम्म ल्याउनु भयो त्यो त चुनौतीपूर्ण काम थियो र अगाडि पनि चुनौती नै छ त्यसो भएर यो पहिलो चुनौती जो जो हिज अविच्छिन्न रूपमा उहाँहरूले ल्याएको जुन कार्यभार छ अथवा यहाँसम्म ल्याउँदाखेरिका जुन कार्य सम्पादन गर्नुभएको छ त्यही बेसमा टेकेर त्यही आधारमा टेकेर हामीले त्यो पहिला त संरचना निर्माण नै हो यसको अहिले भौतिक संरचनाको हिसाबले पनि यहाँ त सबैलाई थाहा छ भूकम्प पछाडि बिल्डिङ नभएर एउटा संरचना सामान्य किसिमको संरचना छ जहाँ कि कलाको प्रदर्शनीको निम्ति पनि एउटा एउटा संरचना चाहिन्छ टहरमा छ काम छ भने त्यो एउटा मुख्य चुनौती त त्यहाँ छँदैछ पुनर्निर्माणको काम पुरा अब पुरा हुने चरणमा अब त्यो त हामी बुझ्नै बाँकी छ अब हामी आउनु भर्खरै छ होइन त्यो पनि अब हामी हामीले तर्फबाट पनि त्यो भएको जस्तो लाग्दैन त्यो त प्राधिकरणबाट त्यो काम चाहिँ अब मन्त्रालय या कुन सरकारी संस्थाले अहिले हेरिरहेको होला अब त्यो हामी बुझ्न बाँकी नै छ त्यो अब यो दोस्रो oh. कुरा त हामी कहाँ गर्नुपर्ने हामी तलदेखि पनि आउनुपर्ने छ र माथिबाट पनि हेर्नुपर्ने छ दुइटै कुरा हामी हाम्रा तल जनस्तरका कलाहरूलाई पनि माथि ल्याउनु छ र फेरि माथि विकसित कलाहरूलाई पनि देशभित्र लानु छ चिनिएको छैन नेपाली कलाकारहरू कतिजना चिनिन्छ पाठ्यक्रममा हामी हुँदाखेरि हामीलाई चाहिँ मोनालिसाको विषयमा पढाइन्थ्यो लेयनारदको विषयमा पढाइन्थ्यो चन्द्रमान सिंह मास्केको राजमान सिंह चित्रकार या तेलबहादुर चित्रकारको विषयमा त हामीले पढेनौँ किन पढाइएन पढ्न पाइएन ती उहाँहरू जस्ता दिग्गज मर्दन्य कलाकारहरूको विषयमा किन लेखिएन यो प्रश्न हिज विभिन्न संस्थामा थियो होला हामी अब हामीले पनि त्यो प्रश्नको जवाफ दिनुपर्ने ठाउँमा छौँ भनेपछि अब यो यहाँहरूको कार्यकालमा पक्कै हामीले पढ्न पाउनेछौँ अब यो कुराहरूले हामीले त्यो हामीले खोज अनुसन्धान त्यो त्यो त जरुर त्यो काम त हाम्रो त्यो नै हुन्छ हामी खोज अनुसन्धानका कुराहरू प्रवर्धनका कुराहरूलाई नै हामीले बढी प्रायोरिटीमा राखेर जानेछौँ र यी यी चुनौतीहरूलाई चिरेर फेरि हामी कहाँ पनि फेरि चुनौती कहाँनिर छ भने एउटा त स्रोतको कुरा हो स्रोत बिना पनि फेरि गाह्रो छ काम गर्न र हाम्रा संरचनाहरूको विषय त हामी सबै जनतालाई थाहा छँदैछ हामी सबैलाई थाहा छ यो संरचनाहरूसँग भिज्दै हामीले कला क्षेत्रका मुख्य प्रायोरिटी के हामीले यसमा चाहिँ सोचेको अहिले अब अल्पकालीन दीर्घकालीन र नीति तथा योजना बनाएर गर्ने कुराहरू यो अहिले केही समयको लागि हामी चार वर्षको लागि अनि दस वर्षको लागि र अरू त्योभन्दा अगाडिको पनि के के हुन्छ ती पाइलाहरू कसरी जाने भन्ने त्यो एउटा राजमार्ग कोर्ने काम चाहिँ हामीले यो कला क्षेत्रमा जसरी हाम्रो काम भइरहेको छ नि निजी क्षेत्र र सरकारी क्षेत्रमा मूर्ति निजी क्षेत्रले पनि बनाइरहेकै हुन्छ होइन चित्र बनाइरहेकै हुन्छ सबै प्रकारको कलामा काम त गरेकै छ विभिन्न खालि सङ्घ संस्था पनि छँदैछन् यो सरकारी संरचना र त्यो निजी क्षेत्रको संरचनाको बिचको फरक चाहिँ के हो यस्तो अब कलाकार त व्यक्ति नै हो निर्माण गर्ने भने नि कलाकार नै हो नि शिल्पकै कुरा हो शिल्पको कुरा भयो त व्यक्तिको त्यो ज्ञान सिप र सिर्जनाकै कुरा हो व्यक्तिबाटै हुने हो अन्त व्यक्तिबाट नै होला नि फेरि संरचना बन्ने तर मुख्य चाहिँ कलाकार नै हो हामीले कलाकारको निम्ति पहिलो चाहिँ कलाकारलाई नै सम्झिनुपर्छ त्यस पछाडि संरचनाहरू बन्ने हो र ती ती संरचना यहाँ निजी भन्ने कुरा नि भएन निजी त व्यक्ति पनि हो कलाकार भनेको निजी सम्पत्ति पनि होइन ऊ त सम्पदा हो राष्ट्रको यसरी पनि बुझ्नुपर्छ त्यो सम्पदालाई हामीले निजीकरण एउटा प्रक्रिया ढङ्गले ढाल्ने कुरामा कहीँ मूर्ति बनाउनु पऱ्यो टेन्डर हाल्ने कुराले आएको होला यो निजी कुरा नत्र भने त सम्पदा हो नि यो सम्पदालाई सम्पदालाई होइन त्यो संरचनाको हिसाबले पनि त निजी र सरकारी भन्ने त भयो नि जस्तो ललितकला प्रज्ञा प्रतिष्ठान सरकारी संरचना भयो त्यो अब विश्वविद्यालयहरू पनि त नि विश्वविद्यालयहरू पनि छन् अरू वि अब गैर सरकारी संस्थाहरू सरकारकै ऐनअनुसार नै दर्ता भएको संस्थाहरू छन् र कानुन मानेरै गर्ने हो अब त्यहाँ एउटा प्रक्रियाले काम हुन्छ यहाँ चाहिँ एउटा सरकारी प्रक्रिया एउटा एउटा विधिबाट एउटा सिस्टमबाट प्रणालीबाट काम हुन्छ तर यहाँले भनेको कुरा के चाहिँ सही हो भने आखिर काम त कलामै गर्ने हो र व्यक्तिले गर्ने हो कलाकारले गर्ने हो शीर्षक त सेम छ त्यसो भएर हामीलाई मुख्य हेर्ने भनेको त जसले निजी क्षेत्रले पनि आखिर गर्ने भने कलाकारको हित हक हकित भनिदियो यहाँले भने संस्था र हामीले भन्ने पनि त्यही नै हो भनेपछि यहाँ फरक पनि छैन र मुख्यतः कलाकार नै हामी सबैले गर्यौँ त्यसलाई चाहिँ अलि राज्यले चाहिँ अलि राज्य भनेको अभिभावक हो अभिभावकले त्यो चाहिँ एउटा अभिभावक दिन सक्ने वातावरण निर्माण गर्न सक्यो भने ठुलो कुरा हो अब विगतमा भइसक्नुपर्ने कामहरू बाँकी रहने अनि राज्यले पर्याप्त लगानी नगर्ने अनि हाम्रो टिममा पनि यो अध्ययन अनुसन्धान विभिन्न पक्षमा कमी हुने सबै पात्रहरू त बराबरी क्षमताका त पक्कै हुनुहुन्न फरक त हुने नै भयो यो चुनौतीहरूको बिचमा उभिएर यहाँहरूलाई जनताको तर्फबाट जस्तो प्रकारको हामी प्रश्न गर्छौँ नि प्रश्नहरू धेरै भारी हुन्छन् जवाफ दिन सजिलो त छैन काम गर्न सजिलो त छैन भनिदिन त सजिलो छ गर्न त गाह्रै छ नि भनेपछि मोटामोटी यहाँहरूको कार्यकालमा हुनसक्ने उपलब्धिहरूलाई चाहिँ यहाँले आफूले आफैलाई त्यो प्रतिशत दिनु पर्यो भने चाहिँ कति प्रतिशत काम गर्न सकिएला जस्तो लाग्छ अहिले त्यो मूल्याङ्कन गरेँ अनि सपनाहरू त पक्कै पनि छन् र अहिले हामी बोलेर भन्दा गरेरै जाने प्रयास हुने शत प्रतिशतको जियो लक्ष्य त क्षति त पुग्ने नै हो तर सुरुवात त गर्नुपऱ्यो नि त्यसबाट अहिले हामी बोल्ने भन्दा पनि गर्नेमै जोड हुन्छ र अहिले अघि यहाँले भन्नुभयो हामी कहाँ लगभग क्षेत्र बुझेको कला बुझेकै साथीहरू हुनुहुन्छ अहिले टिम स्पिरिट पनि त्यसरी आएको मैले बुझेको छु जसरी सरकारले नियुक्ति गरेको छ त्यो ढङ्गले हेर्दाखेरि पक्कै पनि त्यो सबैको स्पिरिट जो गति छ <laughs> त्यो गतिलाई पक्रेर सबैका दृष्टिकोणहरूलाई प पक्रेर जाँदाखेरि हामीले एउटा उचाइमा नेपाली कला र सपना त छ नि दक्षिण एसियाकै कलाको हब नेपाललाई बनाउन सकिएला कि नसकिएला यो सपना सपना त बोक्न पाइयो सोच्न पाइयो नि सपना देखे देखेपछि नै कामै गर्न पाइयो नि योजनाहरू बन्दै जान्छन् अब यो चाहिँ अहिले हाम्रो कार्यकालमै होला भन्ने पनि होइन तर एउटा आधार निर्माण चाहिँ र अनि प्रतिशतमा धेरै थोरै फरक कुरा हो फर तर सुरुवात त हुन्छ अगाडि बढ्छ अब अर्को कुरा के हो भने फेरि हाम्रो अघि नै मैले केही कुरा गरिसकेँ हामी तलबाट उठ्नुपर्छ हाम्रो संरचना कस्तो छ भने एकदम ठुलो गरुङ्गो टाउको छ प्यारालाइसिस भएको खुटा छ हामी आफ्नो खुट्टामा पहिला उभिनु पर्दछ हामी आफ्नो खुट्टामा उभिने भनेको कलाको हिसाबले हाम्रा जुन कलाहरू अहिले लोपो अनुभूत छन् ती कलाहरूलाई हामीले संरक्षण प्रवर्धन र त्यो कलालाई अगाडि राज्यको मूलधारमा जोड्नु नै मुख्य चुनौती छ uh -huh. पहिचान हुने बाँकी छ कति कलाहरूको विषयमा पर्वती कला भनेको के त्यसको सैद्धान्तिकरण कसरी गर्ने के हो त अथवा खा खाम कला लोककला भने के खामकला लो हस्तकला भन्या के अथवा सुदूरपश्चिमका अब जैतीय कलादेखि लिएर त्यहाँ निर्माण गरिने कलाहरूका विषयमा हामीले त्यो त्यो विषयहरूलाई हामीले त्यहाँबाट पहिचान गर्दै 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 तलबाट पनि आउनु पर्नेछ फेरि माथिबाट पनि हामी जानुपर्नेछ सबै यो एउटा समन्वय गर्दै र तीको सबै कुराहरूलाई त्यो तन्तुहरूलाई जोड्दै हामी चाहिँ नेपाली कलालाई नेपाली कलालाई नेपालको मौलिकता सहितको कलालाई नेपालको पहिचान झल्किने झल्किनेसहितको कलालाई हामीले विशिष्टीकरण गर्दै देशभित्र र देश बाहिर पनि चिनाउनु पर्ने यो चुनौतीको यो चुनौतीको सङ्घारमा हामी छौँ हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ मैले भन्न मैले सोध्न छुट्याएको यहाँले भन्न चाहेको त्यस्तो खास विषय केही छ भने अहिले धेरै कुराहरू अहिले बोल्नुभन्दा पनि हामीसँग केही कार्ययोजनाहरू छन् हामी तयारी गर्दैछौँ र त्यसलाई कसरी चाहिँ नीतिगत ढङ्गले त्यसलाई पहिला सम्बोधन गर्ने त्यो गरिसकेपछि अहिले यति भन्न सकिन्छ नेपालको सातै प्रदेशमा कम्तीमा हामी त्यहाँको प्रादेशिक सरकारहरूसँग मिलेर कला एउटा प्रदेशमा एउटा कलाको हब निर्माण गर्ने कुरामा हामीले त्यो प्रयत्न गर्नेछौँ यो यति चाहिँ भन्न सकिन्छ साथै प्रदेशमा सातै प्रदेशमा कलाको त्यो कम्तीमा एक ठाउँमा अहिले हामी धेरै हेरेको गर्दैनौँ तर त्यहाँको स्थानीय सरकार त्यहाँको प्रदेश सरकार र प्रतिष्ठान मिलेर कम्तीमा यस्तै सङ्ग्रहालयको अभाव छ नेपाली कला हेर्नलाई आउने नेपालकै आन्तरिक विद्यार्थी अनुसन्धानकर्ता आम सर्वसाधारणहरू र विदेशीहरूलाई सङ्ग्रहालय त चाहिएला नि के हो त नेपालको मिथिला कला के हो अथवा नेपालको थारू कला के हो पर्वते कला के हो अथवा नेपालका आधुनिक अहिले अहिले चलिरहेका पछिल्लो समयका ट्रेनहरू के हुन् कलाका प्रवृत्ति के हुन् त्यो बुझ्ने एउटा ठाउँ त चाहिएला नि ती कला हेर्ने ठाउँ त चाहिएला नि त्यो त्यसको लागि पनि एउटा सङ्ग्रहालय कुरा यिनै यिनै कुराहरू अहिले अहिले केही यी कुराहरू छन् र यी बाहेकका कुराहरू पनि हामी तलसम्म र फेरि माथिदेखि तल तलदेखि माथिसम्म जाने कुराहरूमै अहिले हामीले केही योजनाहरू बनाएर अगाडि बढ्नेछौँ हस् यहाँले व्यस्तताको बिचमा पनि कार्यक्रम जनताको प्रश्नको लागि स्टुडियोसम्म आइदिनुभयो र भर्खरै प्राप्त गरेको जिम्मेवारीमा के कसरी अगाडि बढ्ने सम्भावना छ भन्ने कुरा हाम्रो सम्वाद मार्फत दर्शकहरूलाई जानकारी गराइदिनु भयो यो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ यहाँको सफल कार्यकालको कामना गर्छौँ यहाँलाई बधाई पनि ज्ञापन गर्छौँ यो एउटा गरौँ जिम्मेवारीमा आउनुभएको छ नेपाली कलाको विकासका निम्ति एउटा अभिभावक बन्ने जो अवसर पाउनुभएको छ यसमा यहाँलाई सफलता मिलोस् हामी कामना गर्छौँ सञ्चार माध्यमबाट हामीले दिने साथ सधैँ यहाँका लागि निरन्तर रहनेछ आज चाहिँ हामी छुट्टिन्छौँ धन्यवाद यो अवसरका लागि यहाँ सहित यहाँको परिवारलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु दर्शकहरू हामीसँग हुनुहुन्थ्यो वरिष्ठ कलाकार यति बेला ललित कला प्रज्ञा प्रतिष्ठानका नवनियुक्त सदस्य सचिव देवेन्द्र थुम्केली नेपालको कला क्षेत्रमा गर्न थुप्रै कामहरू बाँकी छन् जसलाई पूर्णता दिनका निम्ति हाम्रो अहम कोसिस अगाडि बढ्छ भनेर बताउनु भएको छ सा। नेपालका सातैवटा प्रदेशमा कम्तीमा एउटा त्यो कलाको हब निर्माण गर्ने यस्तो प्रकारको हाम्रो एउटा संरचना बनाउने या यस्तो प्रकारको संस्थागत हाम्रो प्रयासलाई निर्माण गर्ने कि नेपालको कला कस्तो छ भन्ने कुरा विदेशीले पनि चिन्न सकोस् र हामी नेपालीहरूले पनि बोध गर्न सकौँ जनस्तरमा भएको कलाको पहिचान हुन नसक्नु राज्यले यो क्षेत्रमा यथेष्ट लगानी गर्न नसक्नु र नेपालको शिक्षा क्षेत्रमा ललित कलाको बारेमा पर्याप्त मात्रामा सूचनाहरू सम्प्रेषण नगर्न नसक्नु लगायतका विभिन्न समस्याहरूको कारणले गर्दाखेरि हाम्रो कला क्षेत्र पछाडि परेको भनेर पनि आफ्नै शब्दमा बताउनु भएको छ नेपालको कलाको विकासका निम्ति जादुको छडी आजै हल्लाउन त नसकिएला तर विकास भने अवश्य गर्न सकिन्छ केही उचाइ अवश्य हासिल गर्न सकिन्छ भन्ने प्रकारको प्रतिबद्धता पनि एउटा आत्मविश्वास पनि आफ्नै शब्दमा आजका अतिथिले बताउनु भएको छ नेपालको ललित कला क्षेत्रमा जस्तो प्रकारको सम्भावना छ यसमाथि राज्यले लगानी वृद्धि गर्दै आम कलाकारहरूले एकता कायम गर्दै हाम्रा समस्याहरूको समाधानमा हामी सबै जुट्न सके नेपालको कला क्षेत्रले समृद्धिमा निकै ठुलो टेवा दिन सक्छ बाँकी भोलि यसै समय अर्को अतिथिका साथमा कला क्षेत्रको विमर्श लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् नमस्ते